प्राचीन कोलिया गणराज्यको राजधानी मानिने नवलपरासीको पण्डितपुरमा धमाधम पक्की संरचना निर्माण भइरहेका छन्। पुरातत्वविदहरूले यस्तो स्थानको संरक्षण गर्नुपर्ने भन्दै जिल्ला प्रशासनको ध्यान आकर्षण गराउनका साथै पुरातत्व विभागले पक्की संरचना निर्माण नगर्न भन्दै सूचना समेत जारी गरेको थियो। तर यस्तो सूचनाको अवज्ञा गर्दै स्थानीयले धमाधम पक्की संरचना निर्माण गरिरहेका हुन्। यसरी संरक्षित क्षेत्रमा पक्की संरचना धमाधम बन्दा समेत सरकारवाला निकायले भने निर्माण रोक्न कुनै पहल गरेको छैन। पुरातात्विक क्षेत्रमा यसरी संरचना निर्माण हुँदा सरकारवाला निकायले चासो नदिएको स्थानीयको गुनासो छ। बहुत बहुत कुछ मन भइल तत्व विभाग से खाना ताने हेन तेन कर ताने है खाना मन की है हुई हाउ हुई आ मन सब आयल गायल दुनियादारी बहुत कुछ भइल है सब सर जमीन सर जब इसर्ज निसर्ज भी कई सक चुकल करते हुआ अभी तक ले है लेकिन अभी तक ले कुछ विकास के मतलब कुछ नहीं। 5 रुपया 10 रुपया चढ़ावे तक ना चढ़ाओ ने कितना कितना डिग्गे जाए ना यहाँ कारोबार में ही कुछ वो समस्या बा कुछ काम ना करे मिलता बराबर भी ना करे मिलता है। बहुत दिन से बुद्ध भगवान के समस्या में हल में ही सब कारोबार मन के बंद बा एक जल्दी हो पड़ल एकर में आजादी है कि क्या करें किसी समस्या हल हो जल्दी बनाए पड़ गई। पक्की संरचना निर्माण नगर्न भन्दै जारी गरिएको सूचना बोर्ड त छ तर त्यसको पालना गरिएको छैन। पुरातात्विक क्षेत्रको अतिक्रमण गर्ने भौतिक संरचना नष्ट गर्दै भवन पूर्वाधार बनाउने कार्य गैर कानुनी भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। घरहरू संरचना बनिरहेको छ त्यसमा चाहिँ के छ भन्दाखेरि समरमा अब राज्यको नै अलिकति हेलचक्राइ हो कि जस्तो लाग्छ। किन भन्दाखेरि हामीले पटक पटक पत्र पनि पठाइसकेका छौँ अनि राज्यले ताकेता गर्दाखेरि राज्यको उसलाई ताकेतालाई पनि उहाँले हेलचक्राइ पनि गरेको हो कि र अब यत्रो समयबाट लामो समयदेखि त्यहाँ उत्खनन सुरुवात भयो आजसम्म पनि राज्यले त्यो ठाउँमा कुनै पनि त्यस्तो ठोस कदम त्यो विकासको लागि उचाल्न नसकेको कारणले पनि त्यो प्रविधि भएको हो कि जस्तो मलाई लाग्छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क ख र ग अनुसार प्राचीन स्मारकलाई नष्ट गरे भत्काए हटाए परिवर्तन गरे अनधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा 25,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख छ। तर उक्त क्षेत्रमा यस्तो कानुन कार्यान्वयन भएको देखिँदैन। संरचना निर्माण नगर्न राखिएको बोर्ड भएकै क्षेत्रमा समेत संरचना निर्माण भइरहेका छन्। यस्तो कार्य रोक्न स्थानीय तहलाई समेत अधिकार दिनुपर्ने स्थानीय जनप्रतिनिधिको तर्क छ। हेर्नुपर्ने हो पुरातत्व विभागले र हाम्रो स्थानीय त रामग्राम नगरपालिकाले हेर्न नपाउने कारणले पनि त्यहाँ अलिकति के भएछ त्यहाँको चाहिँ स्थानीयवासीको मोनोपोली भएर उहाँहरूले आफ्नो मनपरी हिसाबले बनाएका छन् र बुझ्दै जाँदाखेरि त्यो कोलिया राज्य पण्डितपुरको जग्गा पनि ठुलो क्षेत्रफलमा रहेको छ। लगभग 60 बिघाको हाराहारीमा भएको जग्गा र त्यो जग्गा सबै चाहिँ अहिले चाहिँ त्यहाँको पब्लिकहरूले चाहिँ कब्जा गरेर बसेका छन् र हामी त्यहाँ केही गर्न नपाउने भएको हुनाले हामीले त्यहाँ बजेट विनियोजन गर्न नसकेको अवस्था छ। पुरातत्वविदहरूले करिब 50 बिघा क्षेत्रफलमा प्राचीन कोलिया राज्यको राजधानीको अन्तोनगर र बाह्य नगर रहेको बताएका छन्। यी क्षेत्रमा थुप्रै प्राचीन इनार पर्खाल ग्रेवल माटाका भाँडा मूर्ति आदि संरक्षित क्षेत्र रहेका छन्। यस्तो स्थानको संरक्षणका लागि सम्बन्धित सरकारवाला निकायले बेलैमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।